अमेरिका लगायत पश्चिमी मुलुकहरूले मध्यपूर्वमा बल प्रयोग र कुटनीतिको आतमा हस्तक्षेप बढाउँदै गएपछि मध्यपूर्व अशान्त हुँदै आएको हो तर पछिल्लो समय विश्व महाशक्ति बन्ने दौडमा रहेको चीनले मध्यपूर्वमा शान्तिपूर्ण तरिकाले प्रभुत्व कायम गर्दै गएको छ अमेरिकाको एक ध्रुवीय विश्व दृष्टिकोणले अमेरिका लगभग असफल हुँदै गएको छ अमेरिकी प्रभुत्वले विश्व साना राष्ट्रहरू आक्रान्त भएपछि चिनले बहुध्रुवीय नीतिले साझेदारी विकासको लक्ष्य लिएको छ अमेरिकी जोर जबरजस्ती नीतिको विकल्पमा चिनले शान्तिपूर्ण साझेदार राष्ट्रको रूपमा उभ्याएको छ सन् उन्नाइस सय छप्पन्नदेखि चीन र अरब लिग बीच औपचारिक सम्बन्धको सुरुवात भयो तर सन् उन्नाइस सय तिरानब्बेमा अरब लिगले चीनमा कार्यालय खोलेपछि सम्बन्धले बिस्तारै गति लिन थालेको हो चिनाया राष्ट्रपति सिजिनफिङ मध्यपूर्वमा शान्ति प्रवर्धन गर्न चाहेको भन्दै आपसी विकासका लागि बेल्ट एन्ड रोड इनिसिएटिभमा सबैलाई संलग्न गराउने दौडमा छन् चिनाया राष्ट्रपति सीको योजनाअनुसार चिनको उपस्थितिले मध्यपूर्वमा विश्वासिलो उपस्थिति पाएको छ चिनले तेलको आयात र मेसिनरी सामान लत्ता कपडाको निर्यात मार्फत मध्यपूर्वमा आर्थिक प्रभाव जमाउँदै गएको छ राष्ट्रपति सिको महत्वाकांक्षी वान बेल्ट वान रोड ओबिओआर परियोजनाले प्राचीन कालको रेशमी मार्गलाई बिउताउन खोजिरहेको छ यसमा मध्यपूर्वका मुलुकहरू आकर्षित भएका छन् पश्चिममा भन्दा फरक रूपमा चिनले दशकौँदेखि मध्यपूर्वमा अहस्तक्षेपको नीति अप्नाउँदै आएको छ अमेरिकाले मध्यपूर्वमा हस्तक्षेप नीतिमा शत्रुतापूर्ण व्यवहार गर्दै आएको छ तर चीन चाहिँ मध्यपूर्वका देशसँग मित्रवत सम्बन्ध कायम गरिरहेको छ सन् दुई हजार सोह्रमा अफ्रिकी मुलुक जिबुटीमा सैन्य आधार शिविर स्थापना गरेर चीनले अरब खाडी र मध्यपूर्वमा सैन्य उपस्थिति पनि बढाएको छ ध्वन्दग्रस्त यमन नजिकै रहेको क्षेत्रमा चीनले रणनीतिक रूपमै सैन्य आधार शिविर स्थापना गरेको हो अरब क्षेत्रको गरिब मुलुक यमनसँग पनि चीनको राम्रो सम्बन्ध छ अमेरिकाको सहायतामा साउदी अरबले यमनमा हिंसा मचाइरहेको अवस्थामा चिनले यमनलाई मानवीय सहायता दिइरहेको छ चिनले अरब नीति सम्बन्धी एक अवधारणा पत्र पनि प्रकाशित गर्यो अनि सिरियाको द्वन्द्व समाधानका लागि एक विशेष दूत पनि नियुक्ति गरेको छ शान्ति प्रवर्धनलाई नै मुख्य लक्ष्य बनाएर चिनले यस क्षेत्रका दुई ठुला शक्ति राष्ट्र साउदी अरब र इरानका बीच शान्ति वार्ता गराउने चिनको प्रयास अझै जारी छ दुवै चिनका राम्रा मित्र पनि हुन् मध्यपूर्वमा चिनको बढ्दो प्रभावलाई अमेरिकीले अस्वाभाविक रूपले लिँदै आएको छ तर चीनले मध्यपूर्वमा सैन्य संलग्नताभन्दा पनि आर्थिक लगानी बिस्तारै बढाउँदै लगेको छ यही नीति अन्तर्गत चिनले ओबिवारलाई आक्रामक रूपमा अघि बढाइरहेको छ सन् दुई हजार चौधमा चालिस अर्ब डलर लगानीका साथ सुरु भएको ओबिवार चिनले पाकिस्तानमा रहेको रणनीतिक रूपमा महत्त्वपूर्ण ग्वादर बन्दरगाहमाथि प्रभाव जमाएको छ यसले चिनलाई होर्मुज स्टेट र मध्यपूर्वमा सहज पहुँच भएको छ यही क्षेत्रबाट संसारको बिस प्रतिशत कच्चा तेल आयात निर्यात हुन्छ यसैलाई अघि बढाउँदै चिनले इरान इजिप्ट र इजरायलमा सम्पर्क बिन्दु स्थापना गरेर मध्यपूर्वमा प्रभाव जमाउँदैछ चिनले पञ्चशीलको सिद्धान्त मध्यपूर्वमा लागु गरिरहेको छ एक अर्काको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति सम्मान युद्धबाट बस्ने अर्काको आन्तरिक मामूल्यमा अहस्तक्षेप नीति समानता तथा पारस्परिक हित र शान्तिपूर्ण सह सा अस्तित्व यस सिद्धान्तका आधार हुन् चिनले इजरायल र प्यालेस्ताइन दुवैसँग राम्रो सम्बन्ध बनाएर रा। बीचको समस्या टुङ्ग्याउन पाँच बुधे योजना पनि सार्वजनिक गरेको थियो विश्वको दोस्रो ठुलो अर्थतन्त्रले मध्यपूर्वमा गरेको लगानीलाई त्यहाँ सकारात्मक रूपमा हेरिएको छ अमेरिकाको एक ध्रुवीय विश्व दृष्टिकोणको विकल्पमा चिनले बहुध्रुवीय नीतिले विकासमा साझेदारी अघि बढेको छ माउन्टेन टेलिभिजन अन्तर्राष्ट्रिय ब्युरो काठमाडौँ